नमस्ते सबैजनालाई, मेरो नाम अनिशा तामाङ, म हाल नेपाल क्याम्पसमा अध्ययनरत छु र हजुरहरूलाई पनि डिजुर इन्स्टिट्युट अफ लमा आएर पढ्न मन छ भने अवश्य आउनुहोला। र मैले चाहिँ कसरी डिजुर इन्स्टिट्युट अफ ललाई चाहिँ फेला पारे अथवा भनौँ म कसरी यहाँ आबद्ध रहेँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। म चाहिँ गोल्डन गेट इन्टरनेसनल कलेजमा चाहिँ ह्युम्यानिटिज विषय पढिरहेकी थिएँ र त्यतिखेर मलाई जर्नालिजम लमा एकदमै इन्ट्रेस्ट थियो र मैले ल पढ्छु भन्ने निधो गरेँ। त्यसपछि ल पढ्छु भनेपछि कुन इन्ट्रान्स प्रिपेरेसन क्लास त जानु पऱ्यो अनि कुन चाहिँ इन्स्टिट्युट चाहिँ राम्रो रहेछ भनेर बुझ्दै गर्दाखेरि चाहिँ मेरो अब एकदमै इन्ट्रेस्ट लागेपछि चाहिँ त्यो फर यु पेजहरूमा पनि फेसबुकको फर यु पेजहरूमा नि आउन थाल्यो र मैले डिजुर इन्स्टिट्युट अफ ललाई फलो गर्न थालेँ। डिजुर इन्स्टिट्युट अफ ललाई फलो गरिसकेपछि म त्यहाँ आबद्ध भएर पढ्न थालेँ र त्यहाँ पढिसकेपछि मलाई एकदमै राम्रोवाला गाइडेन्स पाएँ। मैले सायद अरू ठाउँमा पढेको भए यस्तो अलि म एनएलसीमा नाम निकालेर पढ्न सक्दिनँ थिएँ कि किनभने मेरो नन ल ब्याकग्राउन्ड थियो। र त्यसपछि मैले डिजुर इन्स्टिट्युट अफ लमा जोइन गरेर पढ्न थालिसकेपछि उहाँले दिनुभएको गाइडेन्स र मेन्टरसिपबाट मैले एकदमै राम्रो गर्दै गएर कन्सिस्टेन्सी उहाँले दिनुभएको उहाँहरूले गर्नुभएको हाम्रो विकास सरले रातिको 1 बजे 2 बजेसम्म पनि हामीलाई कति धेरै फोर्स गरेर पढिराख्नु है, तपाईँहरूले यसरी नगर्नु है भनेर कति धेरै गाइडेन्स गर्नुहुन्थ्यो। उहाँको त्यो कुराले पनि मलाई एकदमै प्रभावित पार्थे अनि त्यसपछि मैले एकदम मिहिनेत गरेर पढेँ अनि कन्सिस्टेन्टली दिनौ पर्थे। अनि हजुरहरूलाई पनि अब यस्तै गाइडेन्स र मेन्टरसिपको जरुरत छ र इन्ट्रान्स नन ल ब्याकग्राउन्डबाट हुनुहुन्छ र नेपाल क्याम्पसमा आफ्नो नाम सुनिश्चित गर्न चाहनुहुन्छ भने अवश्य पनि डिजुर इन्स्टिट्युट अफ ललाई फलो गर्नुहोला र जोइन गर्नुहोला। धन्यवाद।